शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ओम नारायण। प्रसंग चलिरहेको छ अध्यासको निरूपण। वेदान्त विद्याको प्रयोजन विचार गर्दा मोक्ष प्राप्ति वेदान्तको प्रयोजन भनेर बताइयो। मोक्षको सम्बन्धमा चर्चा गर्दा तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था विद्यते अयनाय। ज्ञानात् एव तु कैवल्यम, ज्ञानबाट मोक्ष प्राप्ति हुन्छ। जुन कुरा ज्ञानबाट सिद्ध हुन्छ त्यसको पृष्ठभूमि र जुन कुरा ज्ञानले निवृत्त हुन्छ त्यसको उपस्थिति चाहिँ अज्ञानको कारणले भएको हो। किन ज्ञानबाट निवृत्त भयो, यस अर्थमा अज्ञानको कुरा आयो। अनि अज्ञानसँग सम्बन्धित अविद्या, अविद्या छ त्यसकारणले विद्याको आवश्यकता पर्यो। अध्यास छ त्यसकारणले त्यसको निवृत्तिको आवश्यकता पर्यो। त्यसो भए अध्यास भनेको के हो, अविद्या भनेको के हो भन्ने कुरा हिजोसम्म आइसकेको छ। र त्यहाँनेरि के बताइयो भन्दा मूल लक्षण चाहिँ ठ्याक्कै भन्नुपर्ने, तमेतम एवं लक्षणम अध्यासम पण्डिताः अविद्या इति मन्यन्ते तद्विवेकेन वस्तुस्वरूपावधारणं विद्याम आहु। यति पङ्क्तिलाई लिएर अविद्या र विद्याको परिभाषा बुझ्न सकिन्छ। यो चाहिँ विद्या र अविद्याको परिभाषा बुझ्ने कुरा हो। त्यसपछि फेरि प्रसङ्ग उठ्यो कि हाम्रा लौकिक वैदिक प्रमाण प्रमेय व्यवहारहरू जति छन्, प्रमाता प्रमाण प्रमेय व्यवहारहरू, विधि निषेध बोधक अनि मोक्षपरक शास्त्रहरू जति प्रवृत्त भएका छन्, यिनीहरू सबैले अविद्यावाला आत्मा जो प्रमाता भनेर आत्मालाई मानेर अनि प्रत्यक्षादि प्रमाणहरू प्रवृत्त भएको देखिन्छ। अब शङ्का उठ्यो कि जब प्रमाणपरक शास्त्रहरू प्रवृत्त भएका छन्, अविद्यावाला प्रमातालाई लक्षित गरेर प्रत्यक्ष आदि प्रमाणहरू कसरी प्रवृत्त भए, शास्त्रहरू कसरी प्रवृत्त भए भनेर सोद्धाखेरि अब यसपछि चाहिँ मूलमा शङ्कराचार्यले उल्लेख गर्नुभयो कि कथं पुनः अविद्यावद् विषयाणि प्रत्यक्षादीनि प्रमाणानि शास्त्राणि च इति भनेपछि अब यहाँबाट उच्यतेबाट प्रसङ्ग उठेको छ। अब यो हिजो पनि कुरा उठ्यो, यसलाई थोरै म उद्धरण गर्छु र अगाडि आज पङ्क्तिलाई नै अगाडि बढाउँछु। देहेन्द्रियादिषु अहं ममाभिमानरहितस्य प्रमातृत्वानुपपत्तौ प्रमाणप्रवृत्त्यनुपपत्ते। देहमा इन्द्रिय आदिमा अहङ्कार र ममकार नभइकन आत्मा प्रमाता बन्न सक्दैन। आत्मामा प्रमातृत्व पैदा हुनका लागि शरीर इन्द्रियसँग आत्माको लसपस हुनुपर्छ। शरीर इन्द्रियसँग अहम र ममको अभिमानले युक्त भएर मात्रै आत्मामा प्रमातृत्व उत्पन्न भएको हो। मूलमा हेर्नु होला, आज बाहिर म गइनँ। देहेन्द्रियादिषु अहम ममाभिमानरहितस्य प्रमातृत्वानुपपत्तौ। अब त्यसमा प्रमाणको प्रवृत्ति पनि हुन सक्दैन, किन प्रमाता नभइकन प्रमाणको कुनै कामै लाग्दैन। अब प्रमाणको प्रवृत्ति हुनका लागि, प्रमाता हुनका लागि देह इन्द्रियहरूको आश्रय त चाहियो।
इन्द्रियलाई साथमा नलिइकन प्रत्यक्षादि व्यवहार हुन सक्दैनन्। प्रत्यक्ष हुने बित्तिकै इन्द्रिय र विषयको सन्निकर्ष भए प्रत्यक्ष हुन्छ भन्ने चलन छ। इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम भनेपछि यो व्यवहार हुनका लागि पनि इन्द्रियको आश्रय त लिनै पर्यो। नहि इन्द्रियाणि अनुपादाय प्रत्यक्षादि व्यवहारः सम्भवति भनेको यही हो। अब अधिष्ठान भनेको इन्द्रियको आश्रयभूत शरीर। अधिष्ठान नभइकन इन्द्रियहरूले मात्रै एक्लै केही गर्न सक्दैनन्। शरीर नभए इन्द्रिय कसरी हाबी हुने? कुरो बुझियो? क्रमशः इन्द्रियमा नभइकन, इन्द्रियलाई साथ नलिइकन, इन्द्रियको आश्रय नलिइकन, किन इन्द्रिय भन्नाले अहिले चक्षुलाई नै लिउँ उदाहरण। प्रत्यक्ष प्रमाण, प्रत्यक्ष चक्षुरिन्द्रियले प्रत्यक्ष गर्ने भनेर चाक्षुष प्रत्यक्ष भन्ने कुरा मिलेन। अब त्यो इन्द्रिय फेरि शरीर नभइकन काम गरेन, शरीर नभइकन इन्द्रियले मात्रै काम गर्ने स्थिति छैन। त्यो कुरा बताउनु भयो यहाँ। यी अधिष्ठानम अन्तरेण, अधिष्ठान भनेको शरीर, अधिष्ठानम तथा कर्ता, अधिष्ठान भनेको शरीर। अधिष्ठान नभइकन इन्द्रियाणाम व्यापारः न सम्भवति। अधिष्ठानम अन्तरेण, अधिष्ठान नभइकन अर्थात् शरीर नभइकन इन्द्रियको व्यापार, इन्द्रियको कारोबार पनि हुँदैन, इन्द्रियको व्यवहार पनि हुन सक्दैन। अधिष्ठानम अन्तरेण इन्द्रियाणाम व्यवहारः न सम्भवति। न च अनध्यस्त आत्मभावेन देहेन कश्चित् व्याप्रियते। शरीर छ तर शरीरसँग मेरो अध्यास छैन भनेर कसैले पनि व्यापार व्यवहार गर्न सक्दैन। शरीरसँग अध्यास भएर, शरीरसँग अहङ्कारको साँठगाँठ भएर मात्रै, शरीरमा आत्मभाव गरेर मात्रै व्यापार व्यवहार कारोबार हाम्रा व्यवहारहरू चलेका छन्। अहम स्थूलः, अहम कृशः इत्यादि व्यवहारदेखि लिएर अहम पुमान, अहम स्त्री, म स्त्री हूँ, म पुरुष हूँ, म बुढो हूँ, म उमेरको हूँ, म फलानो नामको हूँ इत्यादि जे जति हाम्रा कारोबारहरू छन्, शरीरमा आत्मभाव अध्यास गरेर मात्रै अथवा आत्मभाव अध्यस्त गरेर मात्रै यस्ता व्यवहारहरू चलिरहेका छन्। यी सबै व्यवहारहरू अध्यास नभइकन असङ्ग आत्मामा हुन सक्दैनन्। यी हाम्रा सबै व्यवहारहरू न च अनध्यस्तात्म भावेन देहेन कश्चित् व्याप्रियते। व्याप्रियते भनेको व्यवहार गर्दैन। अनध्यस्त आत्मभावेन देहेन भनेको देहका साथ आत्मभावको अध्यास नगरिकन कश्चित् न व्याप्रियते, कसैले पनि व्यापार अर्थात् व्यवहार कारोबार गर्दैन। न च एतस्मिन् सर्वस्मिन् असति। यी सबै कुरा नभइकन अर्थात् इन्द्रियसँग सम्बन्ध, इन्द्रियले अधिष्ठानको खोजी गरेर शरीरसँग सम्बन्ध, अनि शरीरसँग पनि सम्बन्ध हुनु भनेको अध्यासकै रूपमा अहङ्कार ममकारले युक्त भएर अनि व्यापार व्यवहारहरू मान्छेको चलेकै हुन्छ। यति नभइकन असङ्ग आत्मामा प्रमातृत्व बन्न सक्दैन, प्रमाता बन्न सक्दैन। असङ्ग आत्मा असङ्गो नहि सज्जते। असङ्ग आत्मा कहीँ पनि आसक्त हुँदैन। तर आसक्त हुन थाल्यो भने त्यो के भयो त भन्दा असङ्ग बनेन, ससङ्ग बन्यो। ससङ्ग भनेको आसक्तिले युक्त बन्यो। शरीरमा आसक्ति त छँदैछ, मन बुद्धि अहङ्कार यिनीहरूसँग साँठगाँठ भएर मात्रै आत्मामा प्रमातृत्व भाव पैदा भएको छ। प्रमातृत्व भाव पैदा हुन थाल्यो। प्रमातृत्व भाव नभइकन प्रमाणको प्रवृत्ति पनि हुँदैन। प्रमाण भनेको के? प्रत्यक्ष, अनुमान, उपमान, शब्द, अर्थापत्ति, अनुपलब्धि। यो पहिले पढ्ने विषय हो। त्यो हामीले पुरै धेरै नपढे पनि यति मात्रै बुझेका छौँ कि कुनै पनि वस्तु प्रमाणित हो भनेर सिद्ध गर्नका लागि कि त इन्द्रिय चाहियो, कि अनुमानले काम गर्न पर्यो, कि उस्तै उस्तै रहेछ भनेर थाहा पाउनु पर्यो, कि शास्त्रले बतायो भनेर जान्नु पर्यो। त्यसबाहेक अर्थापत्ति अनुपलब्धिको कुरा यहाँ अहिले प्रसङ्ग छैन, वेदान्त परिभाषाको कुरा हो। अर्थापत्ति अनुपलब्धिले पनि प्रमाणको द्वारा प्रमाणित गर्ने काम गर्दछ। जब जब यी प्रमाणहरू प्रवृत्त भए तब तब चाहिँ आफू प्रमाता नभइकन यो काम हुँदैन। आफू शरीर इन्द्रियसँग सम्बन्ध नभइकन प्रमाता बनिँदैन। सम्बन्ध पनि अध्यास पूर्वक नै सम्बन्ध हो। यस्तो यस्तो परिस्थिति छ।
यो साङ्ले गाँठो हुन्छ, यहाँबाट उहाँ, उसले उसलाई समात्यो, उसले उसलाई समात्यो। कहिलेकाहीँ कुनै मुद्दा परिआयो भने त्यो मुद्दा बक्ने बेला सुरुमा अपराधी एकजना मात्रै घोषित हुन्छ, तर उसले अर्कोलाई पोल्छ, अर्कोले अर्कोलाई पोल्छ, अर्कोले अर्कोलाई समाउँछ, हुँदाहुँदै साङ्लो परेर धेरैवटा चाहिँ मुद्दामा फस्ने स्थिति आउँछ। अनि उसलाई बुझ्नका लागि अर्कोलाई बुझ्नु पर्यो, अर्कालाई बुझ्नलाई अर्कालाई बुझ्नु पर्यो, हुँदाहुँदै तिनीहरू सबैमा आरोप प्रमाणित हुन सक्छ। भने जस्तै शरीरमा इन्द्रियमा अहङ्कार ममकार गरेर प्रमाता हुने हो। इन्द्रियलाई हात नलिकन प्रत्यक्षादि व्यवहार हुँदैन। अनि शरीर नभइकन इन्द्रियको व्यापार हुँदैन। शरीर हुँदा शरीरसँग अध्यासको आवश्यकता छ। अनि अध्यास नगरिकन असङ्ग आत्मामा प्रमाता बन्न मौका मिल्दैन। प्रमाता नभइकन प्रमाण बन्दैन। प्रमाण बन्नका लागि आत्मा प्रमाता हुन पर्यो। प्रमाता हुन शरीरमा अहङ्कार गर्नु पर्यो। शरीरमा अहङ्कार गर्दा इन्द्रियहरू पनि साथमा चाहिए। अनि इन्द्रियहरू शरीरको आश्रय अधिष्ठान नभइकन काम गर्दैनन्। इत्यादि क्रमले यो लामो जालो चाहिँ छन् नि। अचेल के भन्छन् मैले सुनेको, भ्रष्टाचारको जालो तलदेखि माथिसम्म फैलिएको छ। एउटाले असल काम गर्छु भनेर त हुँदै हुँदैन भन्छन्। अहिले समाजमा बाहिर गफ गर्दा ठिकै भनेका हुन् कि गलत भनेका हुन् मैले जान्दिनँ। उदाहरणको लागि मैले यति मात्रै भन्छु कि यहाँ धेरैवटाको अध्यासमा संलग्नता र जालो देखिन्छ। यो भ्रष्टाचारको जालो चाहिँ धेरै गहिरोसम्म पुगेको छ, जरो परसम्म पुगेको छ भने जस्तै। तस्मात् त्यसकारण यति यस प्रकार अविद्यावद विषयाणि प्रत्यक्षादीनि प्रमाणानि प्रत्यक्षादि प्रमाणहरू अविद्यावन्तं विषयीकृत्य प्रवर्तन्ते यो कुरो बताइएको छ। एउटा यो प्रसङ्ग भयो कि हामीले जो बतायौँ नि, हाम्रा सम्पूर्ण प्रत्यक्षादि प्रमाणहरू पनि अविद्यावद विषयाणि भनेको अविद्यावन्तं विषयीकृत्य प्रवर्तन्ते। अविद्यावानलाई नै अगाडि सारेर यिनीहरू प्रवृत्त भइरहेका छन्। यो कुरा भयो। अर्थात् अविद्वानलाई नै यी शास्त्रहरूले आश्रय गर्दछन्। अविद्याको अज्ञानको अवस्थामा नै यी शास्त्रहरूको प्रवृत्ति हुन्छ, यी प्रमाणहरूको प्रवृत्ति हुन्छ। एउटा कुरा यो। अर्को कुरा पश्वादिभिश्च अविशेषात्। पश्वादिभि भनेको पशु आदिको व्यवहारबाट शास्त्र पढ्ने विद्वानहरूको व्यवहारमा अविशेषात् भनेको खास फरक देखिँदैन। पशु आदिको व्यवहार र विद्वानको व्यवहारमा खास विशेषता, खास फरक देखिँदैन। पश्वादिभिश्च अविशेषात् यहाँबाट अर्को भाष्यकारले अर्को प्रसङ्ग उठाउनु भएको छ। अब यो कुरो त बुझिएन। विद्वानहरूमा पशुहरूको भन्दा फरक व्यवहार देखिँदैन। विद्वान भन्नाले शास्त्र ज्ञान, शास्त्र पढेका, शास्त्रको उपयोग प्रयोग गर्ने विद्वानहरूमा पश्वादिभिश्च भनेको पशु आदिको व्यवहारदेखि खासै फरक देखिँदैन भन्ने कुरा आयो। अब यो अलि कुरा बुझिएन, मैले बाहिर व्याख्या गर्नु पर्दैन। शङ्कराचार्यले भन्नुभएकै पङ्क्तिलाई अगाडि बढायो भने कुरो बुझिन्छ। यथा हि यो कुरा मैले जो बताएँ, पश्वादिभिश्च अविशेषात्, यति पङ्क्तिलाई याद गरौँ त। पश्वादिभिश्च भनेको पशु आदि, पशु भनेको गाई भैँसी भेडा बाख्रा कुकुर घोडा, यी पशु आदिहरूभन्दा अविशेषात् भनेको विद्वानको व्यवहारमा फरक छैन। विद्वान भनेको पढे लेखेकाहरूको व्यवहारमा फरक छैन भन्ने कुरा आयो। कसरी भनेर अब सोध्नु पर्यो। यथा हि, अब उदाहरणका लागि बताउनुहुन्छ शङ्कराचार्यले। शब्दादिभिः श्रोत्रादीनां सम्बन्धे सति पश्वादयः, पशुहरूले शब्दको श्रोत्रका साथ सम्बन्ध हुन्छ। जस्तै के कुकुरलाई बोलाउनु पर्यो भने सायद हामी चाहिँ चे चे भनेको सुन्थ्यौँ। हजुरहरू कहाँ के भन्छन् थाहा छैन। गाईलाई अथवा भेडा बाख्रालाई बोलाउनु पर्यो भने लाह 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 आइजा आह आह भनेर बोलाउनु पर्यो। के भयो त भन्दा त्यो पशुको, म शङ्कराचार्यकै पङ्क्तिको कुरा गर्दैछु, पशुको कानसँग शब्दको जब सम्बन्ध हुन्छ, शब्दादिवि शब्दहरूद्वारा श्रोत्रादि नाम भनेको उसको श्रोत्रेन्द्रियसँग जब सम्बन्ध हुन्छ, सम्बन्ध भएपछि उसलाई शब्द विज्ञाने जाते भनेको अलिकति अर्थबोध हुन्छ। श्रोत्रादि इन्द्रियहरूको शब्दका साथ सम्बन्ध भएपछि अनि शब्दहरूको ज्ञान चाहिँ पशुहरूलाई पनि हुन्छ।
अनि त्यो शब्दको ज्ञान हुँदा प्रतिकूले जाते मलाई अनुकूल हो बोलाए जस्तो लाग्यो भने त्यो आउँछ। अनि होइन प्रतिकूल भयो मलाई गाली गरेको हो हप्काएको भन्ने लाग्यो भने त्यो जान्छ। कुकुरलाई पनि आइजा आह भनेर बोलाए जस्तो लाग्यो भने चेचे भन्ने हो कि बिरालोलाई म्याउ भन्ने हो कि बोलाउँदाखेरि अनुकूल लाग्यो भने अनुकूलै छ प्रवर्तन्ते, अनुकूल लाग्यो भने तिनीहरू फर्केर आफूसँग आउँछन्। प्रतिकूल लाग्यो भने उनीहरू चाहिँ उता उल्टिएर उता फरक माने विपरीततिर जान्छन्। जस्तै घाँस खान बोलायो लह लाह भनेर दिन खोज्यो भने मलाई खाना दिन खोज्यो भनेर पशुहरू आउँछन्। अनि तँलाई म पिट्छु भनेर लट्ठी लगाएर पिट्न थालियो भने पशुहरू त्यहाँबाट भाग्छन्। यो पशुहरूको व्यवहार भयो होइन। यो पहिला उदाहरण पढौँ। पश्वादयः शब्दादिभिः श्रोत्रादीनां सम्बन्धे सति। पशुहरूको दुनियाँमा भनेर बुझौँ। पहिला उनीहरूले शब्द सुन्छन्। शब्द सुनेपछि श्रोत्रेन्द्रियको शब्दका साथ सम्बन्ध भएपछि शब्दको अर्थ विज्ञान हुन्छ। तिनीहरूले अर्थ बुझ्छन्। अर्थ बुझ्दाखेरि प्रतिकूल हो जस्तो लाग्यो, प्रतिकूल भनेको मलाई फाइदा छैन, मलाई अनुकूल छैन भन्ने लाग्यो भने तिनीहरू त्यो कार्यबाट निवृत्त हुन्छन्। मलाई हप्काउन भनेको हो गएँ भने मलाई कुट्छन्, मलाई पिट्छन् भन्ने थाहा पायो भने तिनीहरू निवृत्त हुन्छन्। मलाई अनुकूल भयो बोलाए म जाउँ गयो भने खान दिन्छन्, मलाई फाइदा हुन्छ भन्ने बुझ्यो भने त्यो पशुहरू चाहिँ मुख गर्दै नजिक नजिक आइपुग्छन् वा पुच्छर हल्लाउँदै आइपुग्छन्। यो पशुको हकमा कुरा गरौँ। अब मान्छेको हकमा कुरा गर्नु पर्यो भने अथवा भनौँ पशुकै हकमा कुरा गर्नु पर्यो भने दण्डोद्यतगरम पुरुषम अभिमुखम उपलभ्य। हातमा लट्ठी लिएर कुट्न आएको मान्छेलाई देख्यो भने पशुले पनि यति कुरा बुझ्छ कि माम अयम हन्तुम इच्छति, ला यसले त मलाई मार्ने पो भो भन्ने बुझेर पलायितुम आरभन्ते, भाग्न खोज्छन्। लट्ठी देखाएपछि पशुहरू पनि उता फर्किन्छन्। हरित तृणपूर्ण पाणिम उपलभ्य। हातमा हरियो घाँस लिएर अथवा कुकुर छ बिरालो छ अथवा अरू कोही छ भने आफ्नो आहारा दिएको व्यक्तिहरूलाई आहारा लिएर मलाई बोलाइरहेका छन् भन्ने थाहा पायो भने तम प्रति अभिमुखी भवन्ति, ऊ प्रति अभिमुख भएर आउँछन्। फेरि दोहोऱ्याएर पंक्ति पढ्छु। यथा हि पश्वादयः शब्दादिभिः श्रोत्रादीनां सम्बन्धे सति। कुरा सुनिसकेपछि शब्दादि विज्ञाने प्रतिकूले जाते, शब्द सुन्दा प्रतिकूल हो जस्तो लाग्यो भने, प्रतिकूल भनेको बेफाइदा भने मलाई बोलाएको होइन गाली गर्न खोजेको जस्तो लाग्यो भने ततो निवर्तन्ते, त्यहाँबाट फर्किन्छन्। अनुकूल जस्तो लाग्यो भने प्रवर्तन्ते, त्यतै हिँड्छन्। अब अर्को उदाहरण लिउँ। हातमा लट्ठी लिएर आएका मान्छेहरूलाई देखेर यसले त मलाई मार्ने पो भो कि क्या हो, कुर्रा लिएर हिँड्यो भने घोडाहरू हट हट देखाएपछि आफै अगाडि मलाई यसले मार्ने भयो भन्ने ठानेर उनीहरू भाग्न खोज्छन्। हातमा घाँस लिएर लाह भनेर बोलाउन थाल्यो भने त्यो प्रति अभिमुख हुन्छन्। यो पशुको कुरा भयो। पशुभन्दा विद्वानमा फरक छैन भनेको छ नि। विद्वान भनेको जान्ने सुन्ने मान्छे, जान्ने सुन्ने भनाउँदा मान्छेहरू। एवं यस्तै गरी पुरुषाः अपि व्युत्पन्न चित्ताः। अलिकति यसो खोपडी भएका मान्छेहरू चाहिँ व्युत्पन्न चित्त भएका मानिसहरूले के गर्छन् त? क्रूर दृष्टिन आक्रोशतः खड्गोद्यतकरान बलवतः उपलभ्य ततो निवर्तन्ते। आँखा राता राता पारेको अनि रिसाउन थालेको, हातमा खुकुरी तरवार लट्ठी पेस्तोल बन्दुक लिएको व्यक्ति, बलियो व्यक्ति भएको देख्यो भने ततो निवर्तन्ते। द्वन्द्वकाल थियो नि एउटा, मार्छन् कि क्या हो भनेर मान्छे भागाभाग हुन्थे। तद विपरीतान प्रति प्रवर्तन्ते। आफ्नो फाइदा हुन्छ भन्ने लाग्यो भने त्यतै पछि लागेर हिँड्छन्। मान्छेको चाला त्यही हो। आफूलाई फाइदा हुन्छ जस्तो लाग्यो भने त्यहाँ जान्छन्, बेफाइदा हुन्छ जस्तो लाग्यो भने त्यहाँबाट निवृत्त हुन्छन्। त्यसै गरी विद्वान व्यक्तिहरू पनि, विद्वान भनेको टाँठाबाठा भन्ने अर्थमा विद्वान है, शास्त्रको मर्म जान्ने, वेदान्त विद्यामा पारङ्गत भएका अनि ब्रह्मनिष्ठ व्यक्तिहरूलाई अहिले यहाँ नउभ्याउनुहोस्। उनीहरूका लागि विद्वान शब्दको प्रयोग गरेको होइन। पश्वादिविश्च अविशेषात् भनेको जान्ने सुन्ने भनाउँदा मान्छेहरू पनि आफूलाई अलि बेफाइदा हुन्छ जस्तो लाग्यो भने, आफूलाई सम्मान मिल्दैन जस्तो लाग्यो भने, आफूलाई पैसो अथवा फाइदो हुँदैन जस्तो लाग्यो भने ततो निवर्तन्ते, त्यहाँबाट पछाडि हट्छन्।
तद विपरीतान प्रति प्रवर्तन्ते, होइन मलाई राम्रै हुन्छ जस्तो लाग्यो भने त्यतै प्रवृत्त हुन्छन्, हैन। एवं पुरुषा अपि व्युत्पन्नचित्ताः क्रूरदृष्टिन् आक्रोशतः खड्गोद्यतकरान् बलवतः उपलभ्य ततो निवर्तन्ते तद्विपरीतान् प्रति प्रवर्तन्ते भनेपछि पशुहरूको हालचाल जस्तो छ कि फाइदा भए मुख गर्दै आउने, फाइदा हुन्छ जस्तो लाग्यो भने, मलाई कुट्छन् जस्तो लाग्यो भने विपरीततिर फर्किने, त्यस्तै जान्ने सुन्ने मान्छेहरूमा पनि त्यस्तै देखिन्छ। त्यसकारणले अतः समानः पश्वादिभिः पुरुषाणां प्रमाण प्रमेय व्यवहारः, प्रमाण प्रमेय व्यवहार जो हो यो चाहिँ पशुको र मान्छेको बराबर बराबरै देखिन्छ, हैन। प्रमाण प्रमेय व्यवहार पशु जस्तै, अर्थात् विद्वान माने मान्छेहरूमा पनि दुईटैमा फरक व्यवहार केही पनि छैन। अलिकति फरक छ भन्ने हो भने एउटा फरक हुन सक्छ। पश्वादीनां च प्रसिद्धः अविवेकपूर्वकः प्रत्यक्षादि व्यवहारः तत् सामान्य दर्शनात् व्युत्पत्तिमतामपि पुरुषाणां प्रत्यक्षादि व्यवहारः तत्कालः समान इति निश्चीयते। पशुहरूको जस्तै पुरुषहरूको प्रमाण प्रमेय व्यवहार उस्तै उस्तै हो। प्रमाण प्रमेय व्यवहार भनेको त हामीले भनिसक्यौँ नि, दोहोऱ्याउनु पर्दैन होला। प्रमाण भनेको जसको आधारमा वस्तुलाई यथार्थ जानिन्छ, प्रत्यक्ष आदि, अर्थात् आँखा, कान, नाक, जिब्रो, छाला इत्यादि चाहिँ जो प्रत्यक्ष प्रमाणका साधन भए, यी पनि प्रत्यक्ष भए, प्रमाण भए। अनि अनुमान प्रमाणमा हेतु ज्ञान, लिङ्ग ज्ञान इत्यादि कुराहरू जे हुन् तिनीहरू चाहिँ अनुमान प्रमाणका लागि साधन भए। शब्द ज्ञान शब्द ज्ञानका लागि साधन भयो। इत्यादि व्यवहारहरू चाहिँ प्रमाणको व्यवहार भयो। त्यो प्रमाणको व्यवहारले कुनै पनि वस्तुलाई सिद्ध गर्नुपर्दछ, त्यो प्रमेय भयो। प्रमाणको र प्रमेयको लेनदेन, खानदान, आदान प्रदान यो व्यवहार जो हो पशुहरूमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ। पशुहरूमा पनि देखिन्छ, मान्छेहरूमा पनि देखिन्छ। अलिकति प्रसिद्धि के देखिन्छ भने पशुहरूको प्रत्यक्षादि व्यवहार अविवेकपूर्वक हुन्छ भने लामो धेरै सोच्न त अलि सक्दैनन्, छोटो छोटो सोच्छन्। मान्छेले चाहिँ अलि धेरै लामो सोच्ला। पशुले घाँस देखेपछि घाँटी तानेर खाइदेला, मान्छेले चाहिँ मलाई हेपेर बोलाएको छ त्यसकारणले कहाँ खानु भन्ला, मान्छेले नखाला। थोरै फरक त होला, तर प्रवृत्ति र निवृत्तिको हकमा, प्रमाण र प्रमेयको व्यवहारको हकमा पशुको र मान्छेहरूको गतिविधि उस्तै उस्तै देखिन्छ, समान समानै देखिन्छ। पश्वादीनां च प्रसिद्धः अविवेकपूर्वकः प्रत्यक्षादि व्यवहारः परन्तु तत् सामान्य दर्शनात् उस्तै उस्तै समान समान देखिएको हुनाले व्युत्पत्तिमतामपि भनेको खुब जान्ने सुन्ने हुँ भन्ने मान्छेहरूका लागि पनि, व्युत्पत्तिमतामपि पुरुषाणां व्युत्पन्न पुरुषहरूका लागि पनि प्रत्यक्षादि व्यवहारहरू व्यवहार कालमा उस्तै उस्तै हो भन्ने देखिन्छ। यो कुरा निश्चय गर्न सकिन्छ भने तत् सामान्य दर्शनात् व्युत्पत्तिमतामपि पुरुषाणां व्युत्पत्ति भएका मान्छेहरूमा पनि प्रत्यक्षादि व्यवहार तत्कालमा उस्तै उस्तै हो भन्ने लाग्छ इति निश्चयते। शास्त्रीय व्यवहारको कुरा गर्छौं भने अलिकति फरक छ। शास्त्रीय व्यवहारमा यसको तात्पर्य अहिलेसम्म के भयो त, लोकप्रसिद्ध व्यवहार त अध्यासमूलक भयो, यस्तै यस्तै लटरपटर चलिरहेकै छ। शास्त्रीय व्यवहार त अध्यासमूलक होइन कि। शास्त्रीय व्यवहारमा त शरीर इन्द्रिय भन्दा आत्मा भिन्नै हो भन्ने कुरा बुझ्न पर्ने हुन्छ। यदि शरीर र इन्द्रिय भन्दा आत्मा फरक हो भन्ने नबुझ्ने हो भने शास्त्रीय कर्मका कुनै पनि व्यवहार सिद्ध नहुने होलान्। त्यसकारणले शास्त्रीय व्यवहार भनेको के, पूजा पाठ गर्ने, अनि पूर्वजन्म पुनर्जन्मका कुरा गर्ने, मरेपछि स्वर्ग आदि लोक प्राप्तिका कुरा गर्ने, यी शास्त्रीय व्यवहार भए। शास्त्रीय व्यवहारमा यद्यपि अब भाष्यकारले यहाँ फेरि बताउनु भयो कि शास्त्रीय व्यवहारमा यद्यपि अलिकति फरक चाहिँ छ लौकिक व्यवहार भन्दा, सामान्य तुच्छ मानिसको व्यवहार भन्दा। हामीले पहिला प्रसङ्गमा एउटा कुरा उठाएका थियौँ नि, मान्छेका तीनटा आँखा, के चर्मचक्षु पहिलो, अनि धर्मचक्षु दोस्रो, ज्ञानचक्षु तेस्रो भनेर भनेका थियौँ। हामीले धेरै व्याख्या गर्यौँ। चर्मचक्षु भनेको बाहिरी झ्याट्ट देख्दाखेरि आँखाले जे देख्छ, जे अनुभव गर्दछ चर्मचक्षु भयो। चर्मचक्षुले ढुङ्गा मुढा देख्छ, जाडो देख्छ, पानी देख्छ, आकाश देख्छ, यी बाहिर जे जे देखिन्छन् हजुरहरूलाई मान्छे देख्छ,
तर धर्मचक्षुले के देख्छ त? गण्डकीको शालिग्रामलाई, ढुङ्गालाई चाहिँ शालिग्राम भगवान देख्छ, गण्डकीको जललाई अमृत ठान्छ, अनि एउटा धातुको मूर्तिलाई भगवान देख्छ, जाडो भइरहेको बेला नुहाउँदै गर्दाखेरि आनन्द आयो भन्छ, अनि ईश्वर छ भन्ने अनुभव गर्दछ, मरेपछि पाप पुण्य भोग्नु पर्दछ भन्ने कुराको अनुभव गर्दछ। अलिकति विवेकी त भयो, शास्त्रीय व्यवहार भयो। शास्त्रीय व्यवहारमा यद्यपि, यहाँ यद्यपि भनिएको छ, यद्यपि भनेको हुन त भनेपछि एकछिन पछाडि तर भन्नुपर्छ है, त्यो तर एकछिन पछि भन्लान् भनेर सुनेर बसिराख्नु। यद्यपि हुन त बुद्धिपूर्वकारी भनेको चाहिँ अलिकति बुद्धि विवेक भएको मान्छेले आत्माको एक किसिमको स्वरूपलाई बुझ्छ। उसले आत्माको सम्बन्ध कस्तो त भन्दा स्वर्ग नरक जाने खाले, परलोकमा सुख भोग गर्ने खाले, भनेपछि मरेपछि पनि आत्माको अस्तित्व छ भन्ने कुरा, यस्ता यस्ता कुराहरू बुझेकै हुन्छ। त्यस्तो कुरा नबुझिकन शास्त्रीय कर्म गर्ने अधिकार पनि हुँदैन हैन। सामान्यतया अमुक गोत्र, अमुक प्रवर, अमुक शर्माहम भनेर भन्दै यो जन्ममा, पूर्व जन्ममा मैले गरेका जति पनि पाप पुण्य छन् तिनीहरूलाई, पापहरू छन् तिनीहरूलाई निवृत्त गर्नका लागि सङ्कल्प गर्छ। त्यसले के बुझ्यो त भन्दाखेरि आत्माको सम्बन्ध चाहिँ अलिकति फरक ढङ्गले बुझ्यो र परलोक सम्बन्धका कुराहरू पनि बुझेर उसले कर्म गर्यो। त्यस्तै मान्छे मात्रै शास्त्रीय कर्ममा अधिकारी त हुन्छ। यो धर्मचक्षुको कुरा गर्दैछौँ हामीले। विवेक नभइकन कर्म गर्ने व्यक्ति अथवा आत्मा पूर्वजन्म पुनर्जन्म शरीरभन्दा भिन्नै भन्ने कुरा नबुझ्ने व्यक्ति कर्ममा अधिकारी हुँदैन। तर पनि, अब तर भने है मैले, तर पनि भन्नुभन्दा अगाडिको कुरो फेरि दोहोऱ्याएर भन्छु। शास्त्रीयतु व्यवहारे, शास्त्रीय व्यवहारमा यद्यपि हुन त बुद्धिपूर्वकारी भनेको अलिकति बुद्धि विवेक प्रयोग गर्दछ, आत्माको स्वरूपलाई बुझ्छ, परलोक सम्बन्ध, मरेपछि परलोकसँग सम्बन्ध हुन्छ भन्ने कुरा पनि बुझ्छ। त्यति नबुझिकन परलोकको मतलब शास्त्रीय कर्ममा ऊ अधिकारी पनि हुँदैन। यद्यपि, तर पनि, तथापि धर्मचक्षुले बुझाएका, शास्त्र भनेको धर्मचक्षु सिकाउने कुरा, मरेपछि आत्माको अस्तित्व छ, यो शरीरभन्दा भिन्नै छ आत्मा, त्यो शरीरभन्दा भिन्नै आत्मा भएको हुनाले शरीर मरे पनि आत्मा मर्दैन, नजायते म्रियते वा कदाचित, यी कुराहरू त बुझेको छ। यो दोस्रो चरणको कुरा भयो, धर्मचक्षुसम्मको कुरा भयो। यति कुरा बुझेकै छ। यति कुरा नबुझिकन शास्त्रीय कर्ममा अधिकारै हुँदैन भन्ने कुरा बुझेकै हो। तर पनि त्यो मान्छेले शास्त्रीय कुरो बुझेँ भने पनि, पूर्वजन्म पुनर्जन्मको कुरा गरेँ भने पनि, मरेपछि शरीरको अस्तित्व, मरेपछि पनि आत्माको अस्तित्व हुन्छ भनेर बुझे पनि, शरीरका धर्महरू अर्थात् यो मर्ने बुढो हुने आत्माको हुँदैन, यो मर्ने बुढो हुने शरीरभन्दा भिन्नै, जन्मिने मर्ने बुढो हुने बढ्ने घट्ने छ नि। अस्ति तत्त्वबोध पढेको सुन्नुभयो, अस्ति जायते, कण्ठ छ होला हजुरहरूलाई, अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति इति षड्विकारवत् एतत् स्थूल शरीरम। यी छवटा विकारहरूले युक्त भएको यो शरीर हो। यो शरीरभन्दा आत्मा भिन्नै छ भन्ने कुरा उसले बुझेकै छ। तर पनि त्यति कुरा बुझे पनि बुझ्नुपर्ने कुरा बाँकी नै छ है। तर पनि उसले यस्तो कुरा बुझेको छैन कि वेदान्त वेद्यम असनायादि अतीतम अपेत ब्रह्मक्षत्रादि भेदम असंसारी आत्मतत्वम अधिकारे अपेक्षते अनुपयोगात अधिकार विरोधात च। अब जान्ने कुराका स्तर दुईटा भए। नजान्ने मान्छे त पशु बराबर सांसारिक भइहाल्यो। दिमाग खुराफाती भए पनि ऊ सांसारिक पशु बराबर आइजा लाह लाह भनेपछि आउँछ। चुनावका बेलामा चाहिँ ल भोज भतेर छ भने आज यतापट्टि भोलि उतापट्टि झन्डा फेर्दै अनि चाहिँ के नारा फेर्दै अनि जर्सी फेर्दै टोपी फेर्दै जता जता मिल्छ उतै उतै ल्याम गर्दै हिँड्ने कुराहरू आफ्ना ठाउँमा पशु बराबरै भनेर अगाडि बताइहाल्यो। माम अयम हन्तुम इच्छति, मलाई फाइदा छ भने गयो।
त्यो त चुनावको बेला अरूलाई चाहिँ तमासा देखाउने भन्ने चलन छ। सामान्यतया जनस्तर पनि त्यस्तै त्यस्तै गर्छ। कता फाइदा हुन्छ, कुन पार्टीले आफूलाई चाहिँ सिफारिस गर्छ, कुन पार्टीले आफूलाई ढाँट छल गरेको कुराहरू जोगाइदिन्छ, यस्ता यस्ता कुरामा प्रवृत्ति हुन्छन् इत्यादिलाई चाहिँ यहाँ पश्वादिविश्च अविशेषात् भनेर बताइदियो। अब त्यसपछि शास्त्रीय व्यवहार गर्ने व्यक्ति त्यति साह्रो खत्तम फँसेको त हुँदैन, उसले जाने सुनेको त हुन्छ। तर के जानेको हुन्छ त भन्दा यो आत्मा शरीर मर्दा मर्दैन, पूर्वजन्म पुनर्जन्म हुनेवाला छ, आज पाप गरेको अर्को जन्ममा भोग्नु पर्दछ, यस्ता कुरा त बुझेको हुन्छ। त्यति नबुझिकन कर्ममा अधिकारै हुँदैन। शास्त्र पढ्ने भनेपछि यी कुरा जानेकै हुन्छ। तर भन्दैछु है फेरि, तर यो कुरा जान्नु आवश्यक छैन, त्यो शास्त्र जान्न। के जान्नु आवश्यक छैन भन्दा म आत्मतत्व अरू कुनै प्रमाणद्वारा जानिनेवाला छैन। म स्वयं प्रकाश आफ्नै अनुभूतिद्वारा मात्र साक्षात्कार हुन्छु। तर मलाई वेदान्तले यो अनुभूतिमा सहयोग पुर्याउँछन्। अनि यो भोग प्यासले अतीत भएको ब्रह्मक्षेत्रादि माने भोग प्यास अनि संकल्प विकल्प अनि शरीरका धर्म, मनका धर्म, प्राणका धर्म अनि यो बुद्धिका धर्म, अन्तःकरणका धर्महरू ममा छैन। असनायादि अतीतम, भोग प्यास आदिद्वारा अतीत भएको अर्थात् नरहेको। ब्रह्मक्षेत्रादि भेदम, ब्राह्मण क्षेत्रीय आदि भेद पनि नरहेको। असंसारी आत्मतत्वम अधिकारे न अपेक्षते, शास्त्रीय कर्म गर्नका लागि यस्तो आत्मतत्वको कुनै अपेक्षा छैन। उपनिषदले बताइएको क्षुधा आदिद्वारा नछोइने, भोग प्यासले नछुने, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र आदि भेद नभएको, स्त्री पुरुषको भेद नभएको, अनि चाहिँ बाल्य यौवन वार्धक्य आदि वृद्धावस्था युवावस्था र बाल्यावस्थाको भेद नभएको, असंसारी शुद्ध असंग आत्मतत्व महु भन्ने कुराको बोध शास्त्रीय कर्म गर्ने बेला आवश्यक पर्दैन। शास्त्रीय कर्म गर्ने बेला त यी हुँदा नहुँदा अलिकति झुट्टा मुट्ठा कुराहरू चाहिँ लिएर आएर कुशपानी समाउनु पर्छ। बारम्बार भनेकै छौँ, अमुक गोत्र हो भने फेरि दोहोऱ्याएर के भन्नुभयो तपाईँको गोत्रै हो भनेर सोध्यो भने जसले त्यो वेदान्त रहस्य बुझेको छ त्यसले चाहिँ मेरो गोत्रसँग सम्बन्ध छैन भन्ने बुझ्छ। कर्म गर्दा गोत्र नभई हुँदैन। अब नाम भन्नु पर्यो, कर्म गर्दा नाम नभनी हुँदैन। तर वेदान्त विद्यामा अनुभवमा उत्रिसकेपछि अब नामसँग आफ्नो सम्बन्ध हुँदैन। नाम त भर्खरै के फेरिदिएको नि, यतिखेर जन्मेको बेला 11 दिन हुँदा बनाइरहेको थिएँ, त्यो हिजोको कुरा हो। म त अस्ति नै देखेको थिएँ, म यो नाम हुनुभन्दा धेरै पहिलेदेखि अहिलेसम्म थिएँ भनेर भन्ने कुरा। त्यो भागवतमा एउटा सानो कथा आउँछ नि, चित्रकेतु नाम गरेका राजा थिए। उनका कुनै कति लाख कि करोड कि कति अरब कति दुलै थिए। तिनीहरूमा छोरा थिएन। जेठीले चाहिँ कता कताबाट साधु महात्माको कृपाले छोरो जन्माइन्। अरू सबैले रिस गरे, रिस गरेर बिख खुवाएर मार्दे। अनि सबै रुन थाले। ती नाटक नौटङ्की गर्न त 1 नम्बर खप्पिस छन् नि। अनि त्यसपछि चाहिँ त्यो राज्यभरि हाहाकार कोलाहल मचियो। राजा पनि शोकाकुल छन्, उठ्दैनन्, खानु खुट्नु छैन। तिनै ऋषिहरू जसले छोरो जन्मिन आशीर्वाद दिएका थिए उनीहरू आए, सम्झाए, पटक्कै लाग्दैन कुरो, बुझ्दैन। त्यसपछि चाहिँ तपाईँले ब्युझाइदिन पर्छ, मरेको छोरो बचाइदिन पर्छ भनेर अड्डी कस्छन्। त्यसपछि ती महात्माले अंगिरा र नारद मुनि उनीहरूले आफ्नो आत्मालाई त्यो बच्चाको शरीरभित्र छिराएर उसलाई ज्ञान सिकाउने नाटक गरे र के भन्दिए, त्यो बच्चो उठो, ए बाबु उठ भनेर नाटक गरे बाहिरबाट, किन राजालाई सम्झाउनु थियो। अनि उठ भनेपछि यसो आँखा खोल्यो। अनि त्यसपछि तेरा बाआमाहरू यहाँ रोएर बसिराखेका छन्, त अहिले मर्छस्? मर्नुहुन्न, उठ। तैँले बाबुआमाको मन थाम्नुपर्छ, बिहे गर्नुपर्छ, सन्तान जन्माउनु पर्छ, तैँले धेरै काम गर्नु छ केटा, उठ भनेर महात्माले भने। त्यसपछि उठो, कोही भनेर सोध्छ, फुच्चे मरेको फुच्चेले बाँचेर, यी को हुन्? तेरा अहिलेका बाउ हुन्। के को अहिलेका? म त कति ठाउँमा जन्मिएँ, कति ठाउँमा मरेँ, यस्ता जन्मिन र मर्ने त भइराखेका छ। कहीँ मेरो क्रिया बसिराखेका छन्, कहीँ मेरो हजुरबाउ भन्छन्,
कहीँ पिण्ड लडाइराखेका छन्, कहीँ चाहिँ के भन्छन्, कहीँ के भन्छन्, कतिवटा जन्म बितिराखेका छन्, कतिवटा जन्मको के भइराखेका छ, कहीँ यस्ता यी दुनियाँभरका हुँदा नहुँदा बेला बेलामा देखा परिरहने बाउहरूको चित्त बुझाएर म सक्दिनँ। यी कुन जन्मका बाउ परेर एकछिन सम्झिन पर्छ मैले त। त्यसपछि पनि कतिवटा जन्म बित्यो होला नि भन्छ केटोले। मलाई फुर्सद छैन यस्ता रुन्चेहरूलाई बुझाएर बस्ने। अब यिनी रुने रोइरहन्, मेरो त काम सकियो, म त जान्छु। हजुरहरूले बोलाउनु भएर यसो हेर्न आएको हुँ। यस्ता यी झुत्रे झाम्रेहरूलाई बुझाएर मलाई साध्य छैन भन्यो। फेरि फुत्रुको लड्यो, मर्यो, गयो। त्यो नारद मुनिले सम्झाउने काम गर्नु। पछि उनले अलिकति फर्किए, चेतना खुल्यो, अनि त्यसपछि ज्ञान सिके। यो कथा भागवतमा आउँछ, अरू प्रसङ्ग होइन। त्यो असंसारी आत्मतत्व हो। म ब्रह्मक्षेत्रादि भेद ममा छैन, स्त्री पुरुषको भेद छैन, लिङ्गभेद छैन, जाति भेद छैन, वर्गभेद छैन, वर्णभेद छैन, संसारको सम्बन्ध छैन, मनबुद्धि अहङ्कारसँग सम्बन्ध छैन, त्यसकारणले भोग प्यासको सम्बन्ध छैन, अनि चाहिँ स्थूलता कृशता मोटो दुब्लोको सम्बन्ध छैन, सङ्कल्प विकल्पको सम्बन्ध छैन। म त्यो निर्विकल्प निरञ्जन शुद्ध चैतन्य आत्मा हुँ। यस्तो बुझेर त कुनै कर्ममा प्रवृत्तै हुँदैन मान्छे। अधिकार विरोधात् च, कर्ममा प्रवृत्त हुने व्यक्तिको अधिकार छुट्टै हो, ज्ञान मार्गमा लाग्ने अधिकार छुट्टै हो। अधिकारी चाहिन्छ नि। ज्ञान मार्गमा लाग्नका लागि ती साधन चतुष्टयको अधिकारका कुराहरू गरेका छौँ। अब ऊ संसारी होइन म भनेर बुझ्नु छ। कर्म मार्गमा चाहिँ अब त्यही वासना, जन्म मृत्यु, पूर्वजन्म, पुनर्जन्म इत्यादिहरूको सम्बन्ध छ। यद्यपि एकदम लौकिक मान्छेभन्दा शरीरभन्दा भिन्नै आत्मा छ भन्ने कुराको बोध चाहिँ शास्त्रीय कारोबार गर्ने मान्छेलाई हुन्छ। तर त्यो शास्त्रीय कारोबार गर्ने मान्छेलाई पनि यो तेस्रो श्रेणीको यो वेदान्त वेद्यम असनायादि अतीतम इत्यादि अनुभूति उनीहरूलाई हुँदैन र त्यो अनुभव हुनु त्यो कर्ममार्गीको अधिकारभित्र पर्दैन। अनुपयोगात् अधिकार विरोधात् छ। यस्ता मान्छेलाई त्यो कर्मको उपयोग पनि छैन र कर्मका लागि यस्ता मान्छेहरू, यस्ता अधिकारीहरू अधिकारी नै हुँदैनन्, हैन। शास्त्रीय तो व्यवहारे यद्यपि बुद्धिपूर्वकारी नाविदित्वा आत्मनः परलोक संबंधम अधिक्रियते तथापि न वेदांत वेद्यम असनायादि अतीतम अपेत ब्रह्मक्षत्रादि भेदम असंसारी आत्मतत्वम अधिकारे अपेक्षते अनुपयोगात् अधिकार विरोधात् च। अब त्यसो भए त्यस्तो आत्मज्ञान प्राप्त भइसकेपछि शास्त्रको प्रयोजन सकिँदो रहेछ। यही कुरा बुझ्ने त होला नि, हैन र? त्यो ब्रह्मज्ञान प्राप्त भइसकेपछि हामी जो वेदान्त विद्याको कुरा गर्दैछौँ, वेदान्त विद्याबाट आफ्नो वास्तविक स्वरूप थाहा पाएर छ्याङ्ग भइसकेपछि, छर्लङ्ग भइसकेपछि शास्त्रको कुनै पनि प्रयोजन आवश्यक पर्दैन। तर त्यो घटना घट्नुभन्दा अगाडि प्राक छ, पहिले, प्राक भनेको पहिले, तथाभूत आत्मविज्ञानात् प्राक, त्यस किसिमको आत्मतत्व साक्षात्कार हुनुभन्दा पहिले शास्त्र चाहिँ प्रवृत्त छ। त्यो शास्त्र प्रवृत्त भएको शास्त्रले हामीलाई अलिकति अज्ञानसँगै रुमल्लिएको अवस्थालाई यसले अपेक्षा राख्दछ, अतिक्रमण गर्दैन। अलिअलि जानेको, अलिअलि नजानेको यस्तै व्यक्तिलाई शास्त्र काम लाग्छन्। बिल्कुल नजानेको मठ्ठुलाई चाहिँ संसार काम लाग्छ। अलिअलि आधा जानेको, आधा नजानेकोलाई शास्त्र काम लाग्छ। तर ज्ञानी पूर्ण स्वानुभूतिमा स्थिर भइसकेका व्यक्तिहरूलाई जुनसुकै शास्त्रहरूको पनि प्रयोजन हुँदैन, आवश्यकता पर्दैन, त्यसकारणले कामै छैन। कुरो बुझियो होला? अब अलि बुझिएन भने म फेरि एउटा अर्को दृष्टान्त दिन्छु भन्नुहुन्छ शङ्कराचार्यले। तथाहि यही कुरा म अर्को तरिकाबाट बताउँछु। शास्त्रमा एउटा वाक्य आयो मीमांसामा, ब्राह्मणो यजेत, ब्राह्मणो बृहस्पति शवेन यजेत पुरोधा काम, राजा राजसूयेन यजेत स्वराज्य काम, रथकारः कारिर्या यजेत। शूद्रहरूले पनि कारिरी यज्ञबाट यजन गर्नु,
क्षत्रियहरूले चाहिँ राजसूय यज्ञ गर्नु, क्षत्रिय भन्नाले राज्य शासनको जिम्मेवारी लिएका मान्छेहरूले राजसूय यज्ञ गर्नु। राजसूय यज्ञ गर्न ब्राह्मणको अधिकार छैन। अनि बृहस्पति शब गर्नका लागि क्षत्रियको अधिकार छैन। किन बृहस्पति शब्दले के गर्छ? राज्य जित्ने कुरो गर्दैन, शासनको कुरा गर्दैन। उ त विचार चिन्तन ज्ञान गुणका कुरा मात्रै हुन्छन्। त्यसकारणले ब्राह्मणः बृहस्पति शबेन यजेत पुरोधा काम मन्त्र आयो। राजाले राजसूय यज्ञ गर्नु, ब्राह्मणले बृहस्पति शब यज्ञ गर्नु, अथवा के कामना छ त्यही अनुसारका यजन गर्नु। वैश्यले चाहिँ धेरै धन सम्पत्ति प्राप्त होस् भनेर कुनै के यज्ञ गर्नु, शूद्रले पनि के यज्ञ गर्नु भनेर बतायो कि बताएन? बतायो। अब पिता भइसकेपछि के हैसियतमा रहने, छोरो हुँदा के हैसियतमा रहने हुन्छ नि। मलाई अनुभव छ। मेरो पिताजी घरमा हुनुहुन्थ्यो, मलाई चाहिँ घरमा पिताजी हुनुहुन्छ भनेर दौडधुप गर्न छुट थियो। अनि त्यतिखेर सानो उमेरकै व्यक्ति थिएँ, दौडधुप गर्थेँ, खबर लिएर पिताजीसँग आएर बताउँथेँ। आज पिताजी सम्झिने दिन हो नि, त्यसैले मेरो त फेरि पिताजी गुरु पनि पिता पनि सबै दुईटै भूमिकामा एउटै। त्यसकारणले मेरो आफ्नो व्यक्तिगत विशेषता त फेरि छुट्टै छ। सबै कुरा बताउँथेँ। अब अहिले पिताजीले पाञ्चभौतिक शरीर त्याग्नुभयो। अब पहिले जस्तै गरी दौडधुप गर्ने स्थिति आएन। अब त्यो उमेर अवस्थामा बिस्तारै आफू चाहिँ त्यो स्तरमा जानुपर्ने अवस्था आयो भनेपछि मेरा दिनचर्या फेरि कुनै कुनै मान्छेले अहिले पनि उही बालक हो भन्ठानेर केही सोल्लान् भन्लान्, छुट्टै कुरा हो। तर अब परिवेश पहिचान परिस्थिति आफ्नो फेरि हो। हिजो कुन व्यवहार गरिन्थ्यो, आज कुन व्यवहार गरिन्छ। अब भोलि अलिकति उमेर अवस्था अलि बढ्दै जान्छ अनि कुन व्यवहार गरिन्छ। हाम्रा कारोबार व्यवहारहरू जसरी हाम्रो अवस्थाको अपेक्षा राख्दछन्। यज्ञ यागादिहरू गर्ने पनि कुन अवस्थामा, कुन उमेरमा फेरि। ब्रह्मचर्य आश्रम बाल्य अवस्था हो भने गुरु घरमा बसेर ब्रह्मचर्य व्रतको पालन गर्ने। गृहस्थ हो भने पत्नीसँग गृहस्थ आश्रममा घरमा बसेर धन सम्पत्ति कमाउने, सन्तति जन्माउने इत्यादि व्यवहार गर्ने। वानप्रस्थ हो भने अब गृहस्थ आश्रमबाट पनि अलि निवृत्त भएर साधना तपस्याका लागि, एकाग्रताका लागि हिँड्ने, समाज सेवा अनि साधनामा लाग्ने। यहाँ एकजना हुनुहुन्थ्यो के इन्द्रदेव भट्टराई भन्ने, अस्ति बसिरहनुहुन्थ्यो उहाँ अत्तरियाको। अब मैले मेरो दायित्व पुरा गरेँ, छोराहरूलाई आफ्नो जे गर्ने हो अथवा घर परिवारहरूको सब छोडिदिइसकेँ। अब म चाहिँ समाज सेवामा, योग साधनामा आफ्नो जीवन समाजलाई योग वेदान्त विचार यही सिकाउन र सिक्न अनि साधना गर्न म लागेँ। म अब हजुरले चाहनुहुन्छ भने घर छोडेर हिँड्छु भनेर हिजो टुप्लुक्क देवघाट आइपुग्नु झोला बोकेर। अब कारोबार अलिअलि त छ, यसो मिलाउँछु 2-4 दिनमा, यताउति गर्छु। अब म चाहिँ कहीँ केही हजुरले जे भन्नुहुन्छ त्यो काम गर्छु। म अब वानप्रस्थ जीवन जिउन चाहन्छु। त्यो घटनाक्रम, त्यो परिस्थिति, त्यो व्यवस्था चाहिँ वानप्रस्थ आश्रमको भयो। सन्न्यस्त भइसकेपछि सबै कुरा परित्याग गरेर प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम, परिव्राट बन्ने परिस्थिति आयो। भनेपछि हाम्रा शास्त्रले बताएका यावत कर्महरू वर्णको अपेक्षा राख्दछ, आश्रमको अपेक्षा राख्दछ, अवस्थाको अपेक्षा राख्दछ, हैसियतको अपेक्षा राख्दछ। कसैले एउटा भागवत सप्ताह लगाउनु थियो, के सामग्री चाहिन्छ भन्यो भने तपाईले के खर्च गर्नुहुन्छ, तपाईको हैसियत के हो भन्नुपर्छ। तपाईँ टन्न पैसा कमाएर बस्नुभएको छ भने छपक्कै सुनका औँठी लगेर पण्डितजीलाई लगाइदिनुहोस्। ठुलो पैसाको चाहिँ मूर्ति बनाएर पूजा गर्नुहोस्। किनभने तपाईँले कमाउनु भएको छ, तपाईँले गर्नै पर्छ। तपाईँले कमाउनु भएको छैन, कुसको टुक्रा लिएर फुल लिएर बसेर पूजा गर्नुहोस्। एउटा सुपारी राख्नुहोस्, कुसको टुक्राले, फुलले अनि चन्दनले पूजा गर्नुहोस्। शास्त्रीय कर्महरूमा हाम्रा वर्ण, आश्रम, अवस्था, सम्पत्ति, परिवेश, परिस्थितिहरूको आश्रय आवश्यक पर्दछ। यही भनेको ब्राह्मणो यजेत इत्यादि शास्त्राणि। ब्राह्मणो यजेत इत्यादि शास्त्र वचनहरूले के गर्दछन् त भनेको आफूमा, आत्मामा वर्ण धर्मको आरोप गर्छन्। ब्राह्मणले यस्तो गर्नु भनेर। के को आत्मा ब्राह्मण र क्षत्रिय हुन्छ?
हुँदै हुँदैन, तर पनि शास्त्रले भनिदिन्छ तिमी ब्राह्मण हो भने यो यज्ञ गर भनेपछि अध्यास लियो कि लिएन साथमा, आरोप गरो कि गरेन नभएको कुरा, अध्यासलाई नै अगाडि सारेर यी धन्दा फन्दा हुन्छन्। नचाहिएको कुरा अगाडि सारेर धन्दा फन्दा हुन्छ। अस्ति कसले कुरा गर्दै थियो, चिया पिउन भनेर सुरु गरेको, चिया पिउने भन्नुभयो, चिया ल्याएर घरमा दियौँ हामीले, दिएपछि मैले हजुरलाई चिया पो दिन भनेको थिएँ, यो गिलास किन लिएर आउनुहुन्छ भनेर भन्छ। अब भन्नु परेन गिलास बिना चिया कसरी, अनि ऊ भन्छ मैले त चिया ल्याउनुहोस् पो भने अब त गिलास त मलाई आवश्यकता नै थिएन। तर चिया यस्तो चिज हो जो गिलास नभइकन पिउन सकिँदैन, हातमा लिन सकिँदैन, दिन सकिँदैन। भने जस्तै यो कर्म मार्ग, धर्मशास्त्रका कुराहरू, कर्मशास्त्रका कुराहरू यस्ता हुन् जसले आत्मालाई अनात्मासँग मुछेर अनि अध्यास अथवा अज्ञान अथवा भ्रान्तिलाई अगाडि सारेर मात्रै काम चल्छ। भ्रान्तिलाई अगाडि नसारिकन कामै चल्दैन। वर्णको आरोप आत्मामा गर्नु भ्रम, तर नगरी हुँदैन। आश्रमको आरोप, अवयवको आरोप, वय भनेको उमेर, वय भनेको उमेरको आरोप, कुन ब्रह्मचारी हो भने यो, गृहस्थ हो भने यो, वृद्ध अवस्थाको हो भने यो, एकादशी उपवास गर्न पर्छ, सबैले गर्न पर्छ। तर ज्यादै वृद्ध भएको, असमर्थ, अनि यो के भन्छ यो औषधि नखाइ नहुने परिस्थिति यस्तो छ भने उसका लागि छुट छ भनेपछि उमेर अवस्था भयो कि भएन? उमेर अवस्था आत्मासँग सम्बन्ध हुन्छ? हुँदैन। वर्ण, आश्रम, वय, अवस्था आदि विशेषको अध्यासलाई अगाडि नसारिकन ब्राह्मणो यजेत इत्यादि शास्त्रहरूको प्रवृत्ति हुँदैन। कुरो बुझियो? त्यसो भइसकेपछि अब हामीले अझ अध्यासको बारेमा कुरा बुझ्नु भएन भने हामीले भनिसकेका छौँ, फेरि सम्झाउँछु। यो अध्यासको लक्षण हो है उहाँले भन्नुभएको, शङ्कराचार्यले। यसलाई चाहिँ अन्डरलाइन गर्न सक्नुहुन्छ। अध्यासो नाम अतस्मिंस्तद्बुद्धिः, यति पंक्ति। अध्यासो नाम अतस्मिंस्तद्बुद्धिः। अध्यास भनेको के हो त भन्दाखेरि जो त्यो होइन त्यहाँ त्यो बुद्धि गर्नु, त्यसलाई अध्यास भनिन्छ। डोरी सर्प होइन, तर डोरीमा सर्प बुद्धि गर्नु, त्यही हो अध्यास। आत्मा बुढो हुने, मर्ने, जन्मिने ब्राह्मण क्षत्रिय होइन, तर त्यही आत्मामा ब्राह्मण क्षत्रिय उमेर अवस्था बुढो बच्चो आरोप गर्नु, त्यही हो अध्यास। अतस्मिंस्तद्बुद्धि इति अवोचामः। त्यो होइन तर त्यसमा त्यो बुद्धि गर्नु, यसैलाई अध्यास भनेर भनिन्छ। अब यसको उदाहरण चाहियो भने फेरि बताउँछु। तद यथा, यो कुरा म बताउँछु कि जस्तै उदाहरणको लागि पुत्र भार्यादिषु विकलेषु सकलेषु वा अहमेव विकलः सकलो वेति। बाह्य धर्मान् आत्मनि अध्यस्यति। केही चित्रकेतुको कथा थियो अघि, छोरो मर्यो, छोरो त पुरपुरामा लेखेको थिएन, मरिहत्ते गरेपछि ती साधुले, महात्माले तिमीलाई दुःख दिने छोरो जन्मिन्छ, लो गएर फल खुवाऊ भनेर दुलैलाई फल खुवाउन पठाइदिएको। दुलैले फल खाइन्, छोरो जन्मिए झैँ गर्यो। अलि दिनपछि सबै अरू सौता आमाहरूले बिख खुवाइदिएर सल्लाह गरेर त्यसलाई मार्दे, किनभने ऊ चाहिँ महारानी हुने भई हामी नोकर नै हुने भयौँ भनेर सबैले पीर मानेर अनि उसलाई चाहिँ बिख खुवाएर मार्दे। मरिसकेपछि त्यो जसले जन्माएको आमा हो त्यो आमा अनि बाउ जसले यो घटना थाहा पाएको छैन, उनीहरू त म त मरे नि भनेर म मरेँ भन्छन्। मरेको को? छोरो होइन मरेको, तर पनि के भन्छ? म मरेँ भन्छ। अत्यन्तै प्रिय पत्नी मर्यो भने पनि पतिले म मरेँ, अब म कसरी काम गर्ने होला भन्छ। अत्यन्त प्रिय पति छ, पति मर्यो भने पनि पत्नीले म त मरेँ नि, अब कसरी म काम गर्ने, म बाँच्ने, म त मरेँ भन्छ। भनेपछि पुत्र भार्यादिषु, छोरा र पत्नीहरू, विकलेषु भनेको अङ्गविकल भए भने पनि मेरो त आफ्नो हातै भाँचिए जस्तो भएको छ। पत्नीमा केही तलमाथि पर्यो भने, छोरामा केही भयो भने, परिवारजनमा केही भयो भने, आफन्तलाई केही भयो भने, ओहो बत्ती नै निभ्यो, हाम्रो त एउटा के भन्छ हातै भाँचियो,
भनेर भन्ने चलन छ। पुत्र भार्यादिषु विकलेषु, विकलेषु भनेको कोही विकल भयो भने, अङ्गविकल अङ्गभङ्ग केही भयो भने, अहमेव विकलः, मै बिग्रिएँ भन्छ। छोराछोरीमा पनि अहम भाव आइसक्यो। पत्नीलाई अहम भन्छ कहिलेकाहीँ, म त भन्छ नै, तर कहिले कहिले अहम नै भनिदिन्छ। सकलेषु, उनी ठिकै छन् भने म ठिक छु भनेर मक्ख पर्छ फेरि तिनीहरूलाई लिएर। भनेपछि पुत्रादिहरूमा नै आत्मबुद्धि पनि गर्ने भयो कहिले कहिले झुक्किएर। बाह्य धर्मान आत्मनि अध्यस्यति, पुत्रादि धर्महरू, पुत्रादिका कुराहरू आत्मामा नै अध्यास गर्दछ। पुत्र स्त्री आदि अपूर्ण पूर्ण केही हुँदाखेरि मै अपूर्ण भएँ, मै पूर्ण भएँ भनेर बाह्य पुत्रादि पदार्थका धर्मको आत्मामा अध्यास गरिलिन्छ। अनि त्यसपछि शरीरका धर्महरूलाई लिएर पनि अध्यास गर्दछ। देह धर्मान कसरी? स्थूलोहम, कृशोहम, गौरोहम, म मोटाएँ भन्छ। देह धर्मको आत्मामा आरोप गर्यो। आत्मा मोटाउने होइन, तर देह मोटाउने हो, तर देहको धर्म आत्मामा आरोप गर्यो। जसरी तातो हुने आगो फलाम होइन, तर आगोको धर्म फलाममा आरोप गरिसकेपछि फलाम तातो छ भने जस्तै शरीरका धर्महरू आत्मामा आरोप गरेर आत्माले म नै मोटो हुँ, म नै दुब्लाएँ भन्छ। म गोरो वर्णको छु, म काले भएँ, म त नराम्रो भएछु भन्छ। अनि म उठेँ भन्छ। के को उठ्नु? आत्मा उठ्छ। म बसेँ भन्छ। म हिँड्छु, म हिँड्दैछु भन्छ। शरीरका धर्मलाई लिएर भनेको के भन्यो? स्थूलोहम, मोटाएको छु। कृशोहम, म दुब्लाएको छु। गौरोहम, म चाहिँ गोरो छु। श्यामोहम, यहाँ नभए पनि थप्नुहोस्, म कालो छु। अथवा म अहम तिष्ठामि, म रोकिएको छु। अहम गच्छामि, म गइरहेको छु। अहम लङ्घयामि, मैले नाघिरहेको छु। यस्ता यस्ता कुराहरू दिनदिनै भन्ने गर्दछ मान्छेले। किन भनेको? देहका धर्महरूको आत्मामा आरोप गरेर। अब यसै गरी इन्द्रियका धर्मको पनि आरोप गर्दछ। मुकः, म त लाटो बोल्नै सक्दिनँ भन्छ। अथवा त्यो मुख छ, लाटो छ भन्छ। लाटो हुनु के हो? वाणी इन्द्रिय हो। वाणी इन्द्रियको धर्म चाहिँ आत्मामा आरोप गरेर आत्मा नै वाणीहीन भयो। अब इन्द्रियको धर्म चाहिँ काणत्व चाहिँ यो एउटा इन्द्रिय, चक्षुर इन्द्रिय एउटा भएन भने काण भन्छन्। त्यो धर्म आत्मामा आरोप गरेर अहमेव काणः। शरीरका धर्म क्लीबत्व, क्लीब भनेको नपुंसक हुनु। स्त्रीत्व लक्षण पनि छैन, पुंस्त्व लक्षण पनि छैन, अथवा दुईटै लक्षण छ अथवा दुईटै छैन, यस किसिमको बीचको, त्यसलाई क्लीब भन्छन्। अहम क्लीबः, शरीरका धर्म न हुन्। आत्माको धर्म त कहाँ छ र? अहम पुरुष, अहम स्त्री पनि यहाँ जोडिन्छ। अनि इन्द्रियका धर्म, श्रोत्रेन्द्रियको धर्म चाहिँ बाधिर्य हुनु नहुनु, सुन्नु नसुन्नु, तर त्यो आत्मामा आरोप गरेर अहम बधिरः भनिदियो। अनि आँखाका धर्म अन्ध हुनु नहुनु, चक्षु हेर्नु, तर त्यो लगेर आत्मामा आरोप गरियो, अहम अन्ध भन्यो। इन्द्रियका धर्महरूलाई ल्याएर शरीरमा आरोप गर्यो। अब अन्तःकरणका धर्म भनेको मन बुद्धि चित्त अहङ्कार भित्र रहने धर्महरू के? कामः, सङ्कल्पः, विचिकित्सा, अध्यवसाय, निश्चय। काम गर्नु, काम भनेको चाहना, लौकिक काम होइन नि, कामना के। सङ्कल्प, विचिकित्सा भनेको संशय, अध्यवसाय भनेको निश्चय। अन्तःकरण के हुन्? मन बुद्धि चित्त अहङ्कार होइन। सङ्कल्प विकल्पात्मकम मनः होइन, निश्चयात्मिका बुद्धि, अहङ्कर्ता अहङ्कारः, चिन्तनकर्त्री चित्तम। यो तत्त्वबोध हो। तत्त्वबोध नपढ्नु भए यहाँ गति हुँदैन। तत्त्वबोध पढेकाहरूलाई धेरै कुरा हामीले पढिसकेको हुनाले अब गति पक्कै बनेको छ। काम, सङ्कल्प, विचिकित्सा, अध्यवसाय, यी अन्तःकरणका धर्महरू पनि आत्मामा आरोप गरेर अहम कामवान, अहम कामये, अहम सङ्कल्पम करोमि इत्यादि इत्यादि कुराहरू हुन्छन्। यस प्रकार अहम प्रत्ययिनम अशेष सुप्रचार साक्षिणी प्रत्यगात्मनि अध्यस्य तम च प्रत्यगात्मानं सर्वसाक्षिणं तद्विपर्येण अन्तःकरणादिषु अध्यस्यति। अलिकति यताका धर्म उता अनि उताको धर्म यता आरोप गरेर अनादिकालदेखि अनन्त ढङ्गले चलिरहेको स्वाभाविक अध्यास, मिथ्या ज्ञानरूप अध्यास हाम्रो चलिरहेको छ। यो चलिरहेको अध्यासलाई अब अलिकति उपसंहार गर्न मात्रै बाँकी हो, तर पनि यसलाई आज पुरा गर्न समय अतिक्रमण भइसकेको छ। हामी बाँकी रहेको पाठ फेरि हामी अगाडि बढाउँला। धन्य। आज पाठको गति अगाडि बढेको छ। ओम पूर्णमदः
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।